गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमी भित्र, मिठो बोल सधैँभरि। छ सङ्गीत तिमी भित्र, मिठो बोल सधैँभरि। नमस्कार जोजोलोपा, आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी यहाँहरू सबैमा हार्दिक नमन तथा अभिवादन गर्दछु। मेरो आवाजलाई यहाँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएम का प्राविधिक मित्र युनिक साक्य भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरू रेडियो सेट अगाडि कपी, कलम, किताब जस्ता पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिप्पण पनि गर्दै जानु हुनेछ भन्ने मैले आशा लिएको छु। म आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई केही समय थाँती राखेर आफ्ना नानी बाबुहरूको सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु, अनुरोध गर्दछु। भाइ बहिनीहरू, हामी सबै कोरोनाको प्रभावमा छौँ। केही विद्यालयहरू खुलेर पढाइ हुन थाले पनि पूर्ण रूपमा हामी सबै पहिला जस्तै अवस्थामा, कोभिड सुरु हुनुभन्दा अगाडिको अवस्थामा पुग्न सकिरहेका छैनौँ। स्कुलमा अध्ययन अध्यापन सुरु भए तापनि हामीलाई रेडियो शिक्षा कार्यक्रमले धेरै मात्रामा सहयोग पुर्याउनेछ भन्ने कुरालाई बिर्सनु हुँदैन। भाइ बहिनीहरू, हामी कोभिड केही होइन भन्ने कुरालाई नबुझौँ। कोभिड केही हो, यसले समस्या ल्यायो भनेदेखि ठुलो समस्या पनि ल्याउन सक्छ, तर योसँग डराएर पनि हुँदैन भन्ने दुईटै कुरा देखाएको छ। यो ठुलो रोग पनि हो र यसलाई अब हामीले डराएर पनि धेरै ठुला समस्याहरू आइपर्न सक्छन्। समुज्जवल भविष्य निर्माणको निम्ति हामी हिँडिरहेका छौँ। हामीले विद्या प्राप्त गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ। हामीले विषय वस्तुका ज्ञानभन्दा बाहेक अरू ज्ञानहरूलाई बढी प्राप्त गर्न सफल भएका छौँ र पढाइ महत्त्वपूर्ण कुरा हो। यो प्रतिस्पर्धाको यो अवस्थामा, यो जमानामा महत्त्वपूर्ण कुरा हो भाइ बहिनीहरू। त्यसैले स्वस्थ रहौँ, स्वच्छ बनाऊँ र रेडियो शिक्षा, रेडियो टेलिभिजनद्वारा प्रसारण भएका कार्यक्रमहरूलाई पनि सुन्ने, बुझ्ने, ध्यान दिने गरौँ। यही अनुरोध गर्दै म आजको विषयवस्तुतिर भाइ बहिनीहरूलाई प्रवेश गराउन चाहन्छु। भाइ बहिनीहरू, मैले आज तपाईँहरूलाई पढाउने, विशेष गरेर आजको पाठमा तपाईँहरूलाई मैले पढाउन गइरहेको जीवनी भनेको के हो, जीवनी कसरी लेख्न सकिन्छ, उदाहरणसहित म तपाईँहरूलाई जानकारी गराउनेछु। भने कथा भनेको के हो, कथा कसरी लेख्न सकिन्छ, कथा लेख्ने तरिकाहरू के हुन्, कसरी कथालाई पूर्णता दिन सकिन्छ, लेख्ने तरिका के हो, परीक्षाकै दृष्टिकोणबाट पनि हामी जीवनी र कथा कसरी लेख्न सक्छौँ भन्ने कुरालाई मैले आजको विषयवस्तु बनाएको छु। भाइ बहिनीहरूले यो विषयवस्तुलाई ध्यान दिएर यहाँ भएका कुराहरूलाई, महत्त्वपूर्ण कुराहरूलाई बुझेर अगाडि बढ्नु हुनको निम्ति म भाइ बहिनीहरूसँग अनुरोध गर्छु। मैले उदाहरणसहित आज जीवनी लेखन र कथा लेखनको नमुना यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। भाइ बहिनीहरू, जीवनी भनेको के हो म यहाँबाट सुरु गर्छु आज, र यसको उदाहरणसहित मैले तपाईँहरूलाई यसको जीवनी लेख्ने तरिकासहित मैले जानकारी गराउनेछु। भाइ बहिनीहरू बडो ध्यान दिएर सुन्नुहुनेछ, यसलाई बुझ्नुहुनेछ, मनन गर्नुहुनेछ र यही अनुसारले भोलि परीक्षामा राम्रो अङ्क प्राप्त गर्नुहुनेछ भन्ने मलाई लागेको छ। हाम्रो विषयवस्तुसँग सम्बन्धित प्रश्न नम्बर 13 मा जीवनी र कथा मध्ये एउटा सोध्दछ। यसीकै आधारलाई मानेर हिँड्ने हो भने यसी परीक्षामा यसरी सोध्छ। मोडल क्वेसन अनुसार नमुना प्रश्नपत्रको आधारमा प्रश्न नम्बर 13 मा जीवनी लेखन वा कथा लेखन सोध्दछ र यो जानिराख्नु आवश्यक पनि छ। प्रश्न नम्बर 13 को लागि मात्र होइन, हामीले
लेख्ने तरिका सिक्नु नै महत्त्वपूर्ण कुरा हो। यसरी बुझ्नु होला। मैले भाइ बहिनीहरूलाई यसको बारेमा जानकारी गराउँछु। सबभन्दा पहिला जीवनी लेखन। जीवनी भनेको के हो भन्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने, हेर्नुहोस् है, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने विशिष्ट व्यक्तिका जीवनका सम्पूर्ण पक्षलाई स्पष्ट पारी लेखिएको तथ्यपूर्ण घटनाहरूको श्रृङ्खलाबद्ध प्रस्तुतिलाई जीवनी भनिन्छ। जीवनी लेख्दा व्यक्तिका जन्मदेखि मृत्युसम्मका विविध उतार चढाव, सङ्घर्ष र सफलताहरूका घटनाक्रमलाई विवेचना तथा विश्लेषण गरिएको हुन्छ। कुनै व्यक्तिको जीवनीले विद्यार्थीलाई सच्चरित्रवान, नैतिकवान, आदर्श व्यक्ति, कर्मठ व्यक्ति, परिश्रमी व्यक्ति बन्नको निम्ति अभिप्रेरित गर्दछ। भाइ बहिनीहरू, मानिसले जन्म लिएपछि विविध बाधा अडचनको सामना गर्नुपर्छ। दुःखमा धैर्य गुमाउनु हुँदैन र सहनशीलताले मानिसलाई सफलतातिर अग्रसर गराउँछ भन्ने कुरा जीवनीबाट सिक्न सकिन्छ। जीवन सुख र दुःखको सम्मिश्रण हो। जीवनमा धेरै उतार चढावहरू आइपर्छन्। भनिन्छ नि, जीवन केवल बसन्त होइन, तुषारे शिशिर पनि हो, फुलै फुलको कालीन होइन, सङ्घर्षमय यात्रा पनि हो भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। यसरी जीवनी लेख्न, विशेष गरेर जीवनीले विद्यार्थीलाई परिश्रम पूर्वक आफ्नो देश र समाजको उन्नतिमा मन, वचन र कर्मले लागि पर्नुपर्छ भन्ने सन्देश प्रदान गरेको हुन्छ है भाइ बहिनीहरू। अब हामीले जीवनी लेख्दा के कुरामा ध्यान दिने भन्दा, जीवनी लेख्दा सर्वप्रथम जुन व्यक्तिको जीवनी लेख्ने हो उसको नाम शीर्षकमा लेख्नुपर्छ। ध्यान दिनुहोस् है, जुन व्यक्तिको जीवनी लेख्ने हो उसको नाम शीर्षकमा लेख्नुपर्छ। जीवनी लेख्नुभन्दा पहिले दिएका बुँदालाई राम्रोसँग अध्ययन गर्नुपर्छ। दिएका बुँदालाई सिलसिलाबद्ध ढङ्गले मिलाउनुपर्छ र जीवनीको खाका तयार पार्नुपर्छ। हेर्नुहोस् है, जीवनका महत्त्वपूर्ण पक्षलाई विशेष जोड दिनुपर्छ र जीवनीको भाषा सरल, सहज र रोचक हुनुपर्छ। र जीवनी वस्तुपरक लेखन भएकाले सरल भाषा शैलीमा यथार्थ रूपमा चित्रण गर्नुपर्छ। प्रामाणिक वा सत्य तथ्य घटनामा आधारित हुनुपर्छ। परीक्षामा का दृष्टिकोणले 3 अनुच्छेदमा जीवनीलाई विभाजन गरेर लेख्नुपर्छ। पहिलो अनुच्छेदमा जन्म, बाल्यकाल, पारिवारिक पृष्ठभूमि र शिक्षासम्म पहिलो अनुच्छेदमा लेख्ने भाइ बहिनीहरू। दोस्रो अनुच्छेदमा योगदान, त्यो जसको बारेमा हामीले जीवनी लेखिरहेका छौँ उसको योगदान, उनले गरेका प्राप्तिहरू, उपलब्धिहरू, उनको सङ्घर्षमय यात्राहरू, उनका विशेषताहरूको बारेमा दोस्रो अनुच्छेदमा लेख्नुपर्छ। यसरी बुझ्नु होला है भाइहरूलाई, मैले अनुरोध गर्छु भाइ बहिनीलाई। अनि तेस्रो अनुच्छेदमा जीवन वा मृत्युको अवस्था, मूल्याङ्कन, प्रभाव, अमरता वा कार्य निरन्तरता आदि यस्ता खालका कुराहरूलाई अलिकति ध्यान दिनुपर्छ। कार्य निरन्तरता, मूल्याङ्कन आदि भन्नुको अर्थ के हो भन्नु होला भने, तपाईँले उसको जीवनीले कस्तो क्षेत्रमा काम गर्ने मान्छे हो। नेपाली साहित्यको क्षेत्रमा काम गर्ने व्यक्तित्व छ भने उनको मृत्युले के गर्यो भने नेपाली साहित्यको क्षेत्रमा अतुलनीय क्षति, तुलना गर्न नसकिने क्षति भयो उनको मृत्युले। यो कुरालाई हामीले राख्नुपर्छ। अब वैज्ञानिकको विज्ञान क्षेत्रमा काम गर्ने व्यक्तिको जीवनी लेखिरहेका छौँ भने विज्ञानको क्षेत्रमा उनको मृत्युले धेरै ठुलो क्षति पुगेको छ। यसरी हामीले यसलाई ध्यान दिन सक्छौँ। कुरो बुझ्नु भएको छ भाइ बहिनीहरू? यसरी बुझ्नु होला है, यसरी ध्यान दिएर सुन्नु होला, यसरी ध्यान दिएर बुझ्नु होला। यसरी हामी जीवनी लेख्न सक्छौँ। विशेष गरेर यसरी जीवनी लेख्दै भए जीवनी नायकको शिक्षा बोध गराउने सम्मका बुँदाहरूलाई पहिलो अनुच्छेद, उसका योगदान, प्राप्ति र उपलब्धि, सङ्घर्ष आदिका बुँदालाई दोस्रो अनुच्छेद तथा जीवन वा मृत्युको अवस्थाका साथमा समापनका बुँदालाई अन्तिम अनुच्छेदमा गरी 3 अनुच्छेदमा लेख्नुपर्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूले यहाँसम्म यसरी बुझ्नु होला, यो अनुरोध गरेँ। र आज म यो जीवनी लेख्ने क्रममा मैले सिद्धिचरण श्रेष्ठको यहाँ जीवनी मैले तपाईँहरूलाई भन्न चाहन्छु। सिद्धिचरण श्रेष्ठ, नाम सिद्धिचरण श्रेष्ठ, जन्ममिति र स्थान विक्रम सम्वत
70 ओखलढुङ्गा जिल्लाको ओखलढुङ्गा बजारमा उनको जन्म भएको छ। मातापिता निरकुमारी श्रेष्ठ र विष्णुचरण श्रेष्ठ। शिक्षा दरबार स्कुलमा प्रारम्भिक शिक्षा र घरमै अध्ययन। योगदान केही समय शारदा र गोरखापत्रका सम्पादक। 2014 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य र पछि आजीवन सदस्य। 2047 सालमा त्रिभुवन प्रज्ञा पुरस्कार, 2046 सालमा पृथ्वी प्रज्ञा पुरस्कार र वेदनिधि पुरस्कारबाट सम्मानित। उर्वशी, ज्यानमारा, शैल, मङ्गलमान, आँसु खण्डकाव्य, कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम सिद्धिचरणका प्रतिनिधि कविताहरू हुन्। बाँचिरहेको आवाज र तिरमिर तारा कविता सङ्ग्रहहरू उनका प्रकाशित कृतिहरू हुन्। स्वतन्त्रतावादी र प्रगतिवादी धाराका अग्रणी कवि एवं क्रान्ति र पीडा भावका सहज कविका रूपमा पनि हामीले सिद्धिचरणलाई बुझ्न सक्छौँ। कवि यस्ता कवि। मृत्यु 2049 साल, काठमाडौँ। अब यसलाई हामीले यो ढङ्गबाट लेख्न सक्छौँ भाइ बहिनीहरू। विशेष गरेर अब यो बुदागत रूपमा हामीलाई यसरी दिएको हुन्छ। यसलाई हामीले लेख्दाखेरि चाहिँ नेपाली साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने सिद्धिचरण श्रेष्ठको जन्म 1969 मा ओखलढुङ्गा जिल्लाको ओखलढुङ्गा बजारमा भएको हो। उनका पिताको नाम विष्णुचरण श्रेष्ठ हो भने उनका माताको नाम निरकुमारी श्रेष्ठ हो। प्रारम्भिक शिक्षा दरबार स्कुलमा हासिल गरेका श्रेष्ठको त्यसपछिको शिक्षा औपचारिक रूपमा नभए पनि घरमै अध्ययन गरेका थिए। स्वतन्त्रतावादी र प्रगतिवादी धाराका विशिष्ट कवि श्रेष्ठले थुप्रै कविता, खण्डकाव्यहरू, कृतिहरू जस्ता कृतिहरू लेखेका छन्। उनका अब यहाँ चाहिँ उ गर्ने है, यहाँ चाहिँ प्याराग्राफ परिवर्तन गर्ने। उनले लेखेका कविता सङ्ग्रहहरूमा कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम सिद्धिचरणका प्रतिनिधि कविता, बाँचिरहेको आवाज र तिरमिर तारा चर्चित रहेका छन्। यसैगरी उनका खण्डकाव्यहरूमा उर्वशी, ज्यानमारा शैल, मङ्गलमान र आँसु महत्त्वपूर्ण चर्चित रहेका छन्, महत्त्वपूर्ण अवस्थामा रहेका छन्। र यसरी केही समय शारदा र गोरखापत्रका सम्पादक भएर कार्य गरेका श्रेष्ठ 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य पनि भएका थिए। 2014 सालमा प्रज्ञा प्रतिष्ठानको सदस्य भएका श्रेष्ठ पछि त्यसै संस्थाको आजीवन सदस्य रहेका थिए। नेपाली साहित्यमा युग कविको सम्मान पाएका श्रेष्ठ स्वतन्त्रतावादी धाराबाट प्रभावित साहित्यकार हुन्। स्वतन्त्रतावादी धाराका सबै साथै प्रगतिवादी धारालाई विशेष महत्त्व दिने श्रेष्ठ क्रान्ति र पीडा भावका सहज कवि पनि हुन्। क्रान्ति र पीडा भावका कवि। मानवीय पीडालाई सहज रूपमा साहित्यमा प्रकट गर्ने श्रेष्ठले 2046 सालमा पृथ्वी प्रज्ञा पुरस्कार, 2047 सालमा त्रिभुवन प्रज्ञा पुरस्कार का अतिरिक्त वेदनिधि पुरस्कार प्राप्त गरेका थिए। आफ्ना साहित्यमा प्रजातन्त्रको सुखद दिनको पूर्वाभ्यास दिने साहित्यका विशिष्ट प्रतिभा श्रेष्ठको मृत्यु 2049 सालमा काठमाडौँमा भएको थियो। उनको मृत्युले नेपाली साहित्यको क्षेत्रमा, नेपाली साहित्यको आकाशमा अपूरणीय क्षति पुगेको महसुस गर्न सकिन्छ। यसरी हामीले भाइ बहिनीहरू एउटा जीवनी यसरी भन्न सक्छौँ, जीवनी यसरी तयार गरेर लेख्न सक्छौँ। जीवनीलाई चाहिँ यो आधारमा हामीले अभिव्यक्त गर्न सक्छौँ। भाइ बहिनीहरूलाई मैले एउटा जीवनीको खाका पढेर सुनाएँ भाइ बहिनीहरू। र यसरी जीवनी लेख्दाखेरि विशेष गरेर अब म एउटा अङ्ग्रेजी साहित्यकारको पनि भाइ बहिनीहरूलाई जानकारी गराउँछु। महान नाटककार विलियम शेक्सपियर। अब विलियम शेक्सपियरको बारेमा मैले यहाँलाई जानकारी गराउँ। म यो लेखनको पहिलाको यो नमुना बुँदाहरूतिर गइनँ, एकैचोटि लेख्ने तरिकातिर मात्रै गएँ यहाँ जीवनी लेखनमा। अङ्ग्रेजी साहित्यका महान नाटककार विलियम शेक्सपियर, सबभन्दा पहिला माथि शीर्षक दिनुपर्छ, महान नाटककार विलियम शेक्सपियर यो शीर्षक भयो। र त्यसपछि लेख्ने अङ्ग्रेजी साहित्यका महान नाटककार विलियम शेक्सपियरको जन्म 23 अप्रिल 1564 का दिन बेलायतको राजधानी लन्डनदेखि मध्यपश्चिमको एभन नदीको किनारमा अवस्थित स्ट्र्याक्सफोर्ड नगरमा भएको थियो र उनी बाबु जन शेक्सपियर र माता मेरी आर्डनको सुपुत्रका रूपमा यस धरतीमा पर्दापरण गरेका थिए।
उनको बाल्यकाल ट्र्यास्टफोर्ड नगरमै बितेको थियो र उनको शिक्षा दीक्षा नगरकै ग्रामर स्कुलबाट स्कुल तहसम्म मात्र भएको थियो। भाइ बहिनीहरू, यसरी भनिन्छ उनले कुनै विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्ने अवसर पाएनन् र उनी केही समय एउटा स्कुलमा शिक्षक पनि भएका थिए। त्यसबेला स्ट्र्याटफोर्ड नगरमा देशका विभिन्न क्षेत्रका नाटक मण्डलीहरू आई नाटक प्रदर्शन गर्ने गर्थे। यी नाटकहरूबाट शेक्सपियर निकै प्रभावित र आकर्षित बन्न पुगे। केही समयपछि तिनी नाटक मण्डलीहरूसँग घरबाट भागेर उनी लन्डन पुगे। सुरुमा त्यहाँ तिनले दर्शकहरूमा का घोडाको लगाम समातेर बस्ने, पर्दामा डोरी तान्ने जस्ता कामहरू गरेर पनि बिहान बेलुकाको छाक टार्नु पर्थ्यो। उनले बिस्तारै अभियानका क्षेत्रमा ससाना कामहरू पाए, अभिनय गर्न थाले। अनुभव र ज्ञान बटुल्दै गएपछि आफ्नै नाटकहरू लेखेर दर्शकहरूलाई देखाउन थाले। तिनी नाटकहरूले अहिले आएर उनका अमर कृति बन्न पुगेका छन्। उनले 10 वटा ऐतिहासिक, 14 वटा सुखान्त र 12 वटा दुखान्त गरी जम्मा 37 वटा नाटकहरू लेखेका छन्। यी बाहेक उनले 154 वटा जति 14 हरफे सोनेट कविता र केही गीती कविता पनि रचेका छन्। भाइ बहिनीहरू, उनका प्रमुख नाट्यकृतिहरूमा आदि, हिउँदको कथा, भेनिसको व्यापारी, राजा हेनरी चतुर्थ, रोमियो र जुलियट, मकबेथ, ह्यामलेट, जुलियस सिजर आदि रहेका छन् र उनका यी नाट्यकृतिहरूमा असल र खराब पक्षका बीचको द्वन्द्व, त्रासदीपूर्ण जीवन, यथार्थताको गहिराई, दुखान्त जस्ता विशेषताहरू उनको जीवनीमा पाइन्छ। र यसरी शेक्सपियरको मृत्यु 23 अप्रिल कै दिन आफ्नै जन्मघरमा जन्मिएका पनि उनी 23 अप्रिलमै हो, मृत्यु पनि उनको 23 अप्रिलमै भएको थियो। आफ्नै जन्मघरमा 52 वर्षको उमेरमा भयो। आज उनी आफ्ना अमर कृतिहरूले गर्दा अङ्ग्रेजी साहित्यका महान नाटककारका रूपमा विश्वविख्यात बन्न पुगेका छन्। उनको मृत्युले नाटकीय क्षेत्रमा, नाटकको क्षेत्रमा अत्यन्त ठुलो अपूरणीय क्षति पुगेको कुरा सबैले महसुस र अनुमान गर्न सकिन्छ। भाइ बहिनीहरू, यसरी हामीले जीवनी लेखनको एउटा पाटो भाइ बहिनीहरूलाई सुनायौँ। जीवनी लेखन कसरी लेख्ने, जीवनी भनेको के हो, यसलाई लेख्ने तरिका के हो, यसलाई कसरी लेख्ने भन्ने कुराको बारेमा मैले भाइ बहिनीहरूलाई जानकारी गराएँ। अब म भाइ बहिनीहरूलाई कथा कसरी लेख्नुपर्छ भन्ने कुराको बारेमा जानकारी गराउँछु है। भाइ बहिनी हो, तपाईँहरू कतै पनि नजानु होला, यहाँ ध्यान दिएर सुन्ने प्रयास गर्नु होला, अलिकति टिपोट गरेर राख्नु होला र बारम्बार सुनिसकेपछि पनि यो लेख्ने तरिकाहरूको बारेमा हामी जानकारी प्राप्त गर्न सक्छौँ। यसरी बुझ्ने प्रयास गर्नुहुन मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। अब कथा लेखन कसरी लेखिन्छ, कथा भनेको के हो, यसलाई कसरी लेख्ने, यसका तरिकाहरू के हुन् भन्ने कुराको र नमुनासहित म भाइ बहिनीहरूलाई कथा लेखनको बारेमा जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू, कथाको परिचय। कथा विश्वमा सबैभन्दा पढिने र सुनिने लोकप्रिय प्राचीन विधा हो। ध्यान दिनुहोस् है। गद्यमा लेखिएको एक बसाइमा पढ्न सकिने आख्यानात्मक साहित्यिक रचनालाई कथा भनिन्छ। कथाले पाठकका मनमा अविस्मरणीय प्रभाव पार्ने भएकाले पाठकहरूका बीचमा यसले निकै लोकप्रियता आर्जन गरेको छ। कथा लेखनमा नै कथाको प्रभावकारिता निहित रहने हुनाले कथा लेख्ने व्यक्ति वा लेखकले त्यसको कथानक, चरित्र, परिवेश आदिको बारेमा ध्यान दिनुपर्छ। यसै परीक्षामा चाहिँ कथा लेखनमा का लागि निश्चित बुँदा दिइने भएकाले तिनका बुँदालाई आधार मानि विद्यार्थीले आफ्नो मौलिकता र प्रतिभाको उपयोग गरी रोचक कथा लेख्न आवश्यक हुन्छ। भाइ बहिनीहरू, वास्तवमा मानव सभ्यताको आदिम युगदेखि नै कथा भन्न र सुन्न थालिएको हो। यसरी भनिने कथाहरू काल्पनिक र वास्तविकतामा आधारित हुन सक्छन्। कथामा विभिन्न विद्वानहरूले विभिन्न तरिकाले परिभाषित गरेका छन्। समग्रमा कथालाई निम्न परिभाषाबाट चिनाउन सकिन्छ। एक बसाइमा पढिसकिने जीवन र समाजको यथार्थ चित्रण भएको छोटो र सार्थक गद्य रचना नै कथा हो। यसरी हामी बुझ्न सक्छौँ। भाइ बहिनीहरूले यो तरिकाले बुझ्नु हुनको निम्ति मैले अनुरोध गर्छु र विशेष गरेर यसमा कथा लेखनमा कसरी यसलाई लेख्न सकिन्छ, यसलाई लेख्ने तरिकाहरू के हुन्, कथा लेखनको आधारहरू के हुन्,
यसलाई कसरी लेख्न सकिन्छ भन्ने कुराको बारेमा तपाईहरुले बुझ्न आवश्यक छ। वास्तवमा कथा लेख्दा के कुरामा ध्यान दिनुपर्छ भन्दा कथा लेख्दा सर्वप्रथम बुँदाहरूको अध्ययन राम्ररी गर्नुपर्छ। कथा लेख्न थाल्नुभन्दा अगाडि बुँदाहरूलाई राम्रोसँग अध्ययन गर्नु, कथा लेख्न दिएका बुँदालाई नछुटाइकन क्रमबद्ध ढङ्गले तिनको संयोजन गर्नुपर्छ। दिएका बुँदाका आधारमा सान्दर्भिक किसिमले घटनाक्रम मिलाउनुपर्छ। कथाको घटनाक्रम अनुसारको कथाको शीर्षक दिनुपर्छ। कथाको भाषा सरल, स्पष्ट, कौतूहलता र प्रभावकारिता जस्ता विशेषता हुनुपर्छ। कथा लेख्दाखेरि जहिले पनि भूतकाली क्रियापदको प्रयोग गर्नुपर्छ र यसरी कथालाई आकर्षक बनाउन विभिन्न अनुच्छेदमा विभाजन गर्नु राम्रो मानिन्छ। परीक्षाका दृष्टिले 3 अनुच्छेद बनाउँदा राम्रो हुन्छ। यहाँ ध्यान दिनु होला, अलि छोटो कथा रहेछ भने 2 अनुच्छेदमा पनि बनाउन सकिन्छ। कथामा घटनाक्रम, पात्र र परिवेशलाई ध्यान दिएर आदि मध्य र अन्त्यको क्रम मिलाउनुपर्छ। कथा लेखन गरिसकेपछि शीर्षक दिन अनिवार्य हुन्छ। कथा लेखन गरिसकेपछि माथि शीर्षक दिनु होला। यति चाहिँ नबिर्सिनु होला है। भाइ बहिनीहरूलाई मैले यो अनुरोध गरेँ, कथा लेखन गरिसकेपछि शीर्षक दिन नभुल्नु होला। मैले अनुरोध गरेँ भाइ बहिनीहरूलाई। मैले एउटा कथाको नमुना यहाँ भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। मैले एउटा दिएका बुँदाका आधारमा उपयुक्त शीर्षक दिई कथा लेख्नुहोस् भन्छ। एकजना बुढाका 4 छोरा ... उनीहरू तास खेलेर जीवन बिताउनु। बुढा छोरालाई सम्झाउँदा दिक्क हुनु। छोराकोले बाबुको कुरा नसुन्नु। बुढा आफ्ना छोराहरूको क्रियाकलाप देखेर चिन्तित हुनु। बुढाले जुक्ति निकाल्नु। छोराहरूलाई आफ्नो खेतमा सुन गाडेको कुरा गर्नु। छोराहरूले सुन पाएर धनी हुने कल्पना गर्नु। छोराहरूले खेत खन्नु। खेतमा बुढाले खेती गर्नु। राम्ररी खेत खनिएकाले खेती सप्रिनु। पछि छोराहरूले बाबुको कुराको तात्पर्य बुझ्नु। परिश्रमको फल मिठो हुन्छ भन्ने सन्देश यहाँ पाउन सकिन्छ भनेर चाहिँ यहाँ दिएको छ। यसरी एउटा बुढो किसानको कुरा यहाँ दिएको छ। यहाँ यसलाई यसरी बुझ्न सकिन्छ भाइ बहिनीहरू। यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने वास्तवमा परिश्रम नै पूजा हो भनेर पहिलो कुरालाई हामीले यसमा बुझ्न सकिन्छ। अथवा परिश्रमी बुढा र अल्छी छोराहरू यसरी शीर्षक दिन सकिन्छ। शीर्षक यो तरिकाबाट हामी राख्न सक्छौँ। र कथा जहिले पनि भूतकाली क्रियापदको प्रयोग हुन्छ र भूतकालको क्रियाको प्रयोग गरेर कथा लेख्नुपर्छ। यो कुरालाई नबिर्सिनु होला। अब यही उदाहरणलाई यसैलाई अघि मैले त्यहाँ बुँदाको रूपमा भने, अब यसलाई कथा लेख्दा यसरी लेख्नु होला। कुनै गाउँमा एकजना बुढा किसान थिए। उनी जीवनको उत्तरार्धतिर पुगेका थिए। उनका एकदमै अल्छी 4 जना छोराहरू थिए। उनीहरू काम नगरिकन नै खाने स्वभावका थिए। यसका साथै उनीहरू मूर्ख पनि थिए। आफ्ना बाबुले कमाएको खानु र हिँड्नु नै जीवनको एकमात्र लक्ष्य हो भन्ने ठानेका थिए। पहिलो अनुच्छेदमा यति लेख्न सकिन्छ। दोस्रो अनुच्छेदमा बुढौलीले गर्दा बुढो किसान सिकिस्त बिरामी परे। आफ्ना अल्छी छोराहरूलाई ज्ञान प्रदान गर्नका लागि बुढो किसानले मर्ने बेलामा आफ्ना छोराहरूलाई खेतमा धेरै सम्पत्ति गाडेर राखेको कुरा बताए। छोराहरूलाई सम्पत्तिको कुराका साथै अन्य धेरै ज्ञान गुणका कुरा सिकाउने गर्दथे र बुढो किसानको मृत्यु भयो। काम गर्न अल्छी र मूर्ख ती छोराहरू बाबुले सम्पत्तिको कुरा गरेपछि मक्ख परेका थिए र मक्ख पर्नु स्वाभाविक पनि थियो, किनभने तिनीहरूले काम गर्न भने अत्यन्त अल्छी थिए। सम्पत्ति भनेपछि हुरुक्क हुने स्वभाव भएका किसानका छोराहरू धन फेला पार्ने उद्देश्यले खेत खन्न थाले र किसानका मूर्ख ती छोराहरूले जति खेत खने पनि बाबुले गाडेका सम्पत्ति पत्ता लगाउन सकेनन् र थकित भएर बसेको अवस्थामा छिमेकी किसानले सोधे, के खोजेको तिमीहरूले? तब किसानका मूर्ख छोराहरू बाबुले गाडेको धन खोजेको भने र छिमेकीलाई अब चेन्ज गरेर पनि यसलाई लेखिन्छ। छिमेकी किसानले बाबुले धन गाडेको मतलब यो हो भन्ने बुझाएपछि मूर्ख छोराका ज्ञानको बोध भयो र अल्छी नगरी परिश्रम गर्नाले खेतमा प्रशस्त अन्नको उत्पादन पनि भयो। उनीहरूलाई यो ज्ञान प्राप्त भयो कि परिश्रम बिना सफलता पाउन सकिँदैन। यो कुरालाई उनीहरूले बुझेर वास्तवमा परिश्रमको कमाई कस्तो हुँदो रहेछ बाबुका कुरा सुनेर छोराहरू छक्क परे र उनीहरूले बल्ल परिश्रम गर्नु पर्दो रहेछ। बुवाले किन सुन गाडेको कुरा गरेका रहेछन् भन्ने कुरा बुझे र यसरी परिश्रमको फल मिठो हुन्छ भने चाहिँ उनीहरू केही समयमा नै सम्पन्न बने र छोराका व्यवहारमा देखिएको परिवर्तन
यसरी बुढाले हेर्न त पाएनन्, तर पनि उनको जीवनमा, छोराहरूको जीवनमा धेरै परिवर्तन आयो। त्यसकारणले परिश्रम नै पूजा हो, परिश्रमलाई नै हामीले पूजा गर्न सिक्नुपर्छ। अल्छीले कहिले पनि जिन्दगी राम्रोसँग व्यतीत गर्न सक्दैन भन्ने कुराको सन्देश यसले दिएको छ भाइ बहिनीहरू। अब हामीले यस्ता कथाहरू राम्रोसँग पढ्ने, सुन्ने, अध्ययन गर्ने, मनन गर्ने, यहाँ कथामा लेखिएका कुराहरूलाई विशेष गरेर ध्यान दिने काम गरौँ र लेखन शैलीको विकास पनि गरौँ। धेरै कथाहरू पढेर ज्ञान गुणका कुरा पनि आर्जन गरौँ भन्ने कामना गर्दै भाइ बहिनीहरू, समयले पनि, हाम्रो समय पनि, निर्धारित समय पनि सकिसकेको अवस्थामा भाइ बहिनीहरूको दिन राम्रो रहोस्, शुभ बितोस् भन्ने कामना गर्दै आजको यो कक्षाबाट बिदा हुन चाहन्छु। यहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। जय होस्।